आज मेरो साथमा प्रेक्षा लम्साल बहिनी हुनुहुन्छ जसको सुमधुर आवाजले धेरै नेपालीको मन छोएको छ। विशेष त उहाँको छन्दमा कविता वाचन गर्ने शैली धेरैलाई मन परेको छ। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तपाईँले सुरुमा गीत गाउन सिक्नुभयो अथवा कविता वाचन गर्न सिक्नुभयो? अब गीत भनेको चाहिँ अब स्वतस्फूर्त हुन्छ नि, हामीले गुनगुनाइराखेको हुन्छ। तर कविता वाचन गर्दाखेरि चाहिँ कतिपय नियमहरूलाई एकदम फलो गरेर गीतभन्दा कविता छिटो सिकेको। तिमी तारे भिर म तल हरा, तिमी मै म लहराउँछु तिमी सहारा। साँच्चै प्रेक्षा लम्सालको आवाजमा कस्तो कस्तो जादु छ क्या, सबैलाई लट्ठित बनाउने होइन? त्यो हजुरको महानता हो हेर्छ है। अब राम्रो मानिदिन्छ, एकदम खुसी हुन्छु। लुका मारी खेल्दै गजबसित आयो नबदिन, लना चौलो गाउँ सुमधुर ढिलालो ननिकिन। अहिलेको समयमा ठ्याक्कै रचना रिमाल होइन, समीक्षा अधिकारी, एलिना चौहानका गीतहरू आइरहँदाखेरि त यति राम्रो प्रतिभा खै त आएको? हुनसक्छ अब सबैजनाले नसुनेको हुनसक्छ होइन। अब यस्तै छ, खै मलाई त केही पनि थाहा छैन कसरी यस्तो भएको, त्यो चाहिँ थाहा। खै लकले पनि साथ दिनुपर्छ कतिपय कुराहरूमा, त्यो भएको हो कि। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। हजुर, मेरो घर दाङ, अहिले चाहिँ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 हापुरमा छ। धेरै कविताहरू वाचन गरेको लेखेको भनेको चाहिँ स्कुल बेलामा थियो है। म कम्पिटिसनहरूमा पनि धेरैमा गएँ कविता वाचन प्रतियोगितामा। त्यसरी निराश भएर फर्किनु चाहिँ मलाई कुनै बाटो पनि परेन है। त्यो भएर सबैजनाले माया गरिदिएको थियो। सकेपछि क्लास गीत गाउँदाखेरि आनन्द लाग्छ अथवा कविता वाचन गर्दाखेरि नै आनन्द लाग्छ? दुइटै अब यो गायनकै एउटा पार्ट हो होइन। त्यो भएको भएर दुइटै त्यस्तो यो वाचन गर्दा रमाइलो, त्यस्तो कम्पेयर गर्न चाहिँ म अहिले सक्दिनँ। हो यो छोरीको रूपै राम्रो, तपाईँको रूपै राम्रो, तपाईँको त स्वर पनि राम्रो होइन? एक गीत मात्रै हो यस्तो। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँहरूको माझमा उपस्थित भएको छु। आज मेरो साथमा प्रेक्षा लम्साल बहिनी हुनुहुन्छ जसको सुमधुर आवाजले धेरै नेपालीको मन छोएको छ। उहाँले आफ्नो जादुमय स्वर भोइस अफ नेपाल, त्यसै गरी नेपाल स्टारमा पनि पस्किसक्नु भएको छ। विशेष त उहाँको छन्दमा कविता वाचन गर्ने शैली धेरैलाई मन परेको छ। आज उहाँसँग विशेष कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ, सँगसँगै उहाँका गीत र उहाँका कविता पनि सुन्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। प्रेक्षा बहिनी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद है। आराम हुनुहुन्छ? हजुर, ठिक छु। ठ्याक्कै सुरुवातमा एउटा कविता वाचनबाटै सुरु गरौँ आजको अन्तर्वार्ता, त्यसपछि म फेरि जोड्ने। हजुर, हुन्छ। मैले चाहिँ म 5 कक्षामा हुँदाखेरि रात बङ्गलामा छन्द कविता वाचन प्रतियोगिता हुन्थ्यो, भानु छन्द कविता वाचन प्रतियोगिता। त्यसमा चाहिँ 5 कक्षामा हुँदा भाग लिएकी थिएँ। त्यसमा चाहिँ युग कवि आदरणीय सिद्धिचरण श्रेष्ठज्यूको कविता मैले वाचन गरेकी थिएँ, परिचय। यो चाहिँ अहिले चाहिँ छ कि छैन, सम्भवतः हुनुपर्छ, पाठ्यक्रममा पनि रहेको छ। त्यही कविता वाचन गर्छु। यो चाहिँ मन्दाक्रान्त छन्दमा रचिएको छ है त। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियारा। मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियारा। कस्तो मजाले वाचन गर्नुभयो होइन? तपाईँले सुरुमा गीत गाउन सिक्नुभयो अथवा कविता वाचन गर्न सिक्नुभयो?
अब गीत भनेको चाहिँ अब स्वतस्फूर्त हुन्छ नि, हामीले गुनगुनाइराखेको हुन्छ, तर कविता वाचन गर्दाखेरि चाहिँ कतिपय नियमहरूलाई एकदम फलो गरेर, हुन त हुन्छ नि झ्याउरे कविताहरू यसै पनि लय हालेर गाइराखेको हुन्छ। विशेष गरी चाहिँ छन्द कवितामा चाहिँ केही नियमहरू हुन्छन् होइन, सूत्रहरू हुन्छन् हो, त्यसलाई नै फलो गरिकन त्यसलाई एकदम मान्यता दिइकन वाचन गरिन्छ। त्यो भएको भएर गाउन पहिलेदेखि गुनगुनाउँथेँ, कवितालाई चाहिँ अब सिकेरै हुन्छ नि यसको नियमहरूलाई सिकेर चाहिँ मैले कम्पेरिटिभली त्यसरी कम्पेयर गर्दाखेरि गीत पहिलेदेखि गाइन्थ्यो। जन्मिँदै पनि अब सानैमा पनि बच्चाले गीत गाइराखेको हुन्छ होइन। कविता चाहिँ सिकेको मैले कविता भनिसकेपछि 4 कक्षामा पढ्दादेखि हो होइन। गीत अब त्योभन्दा अगाडि पनि गाइन्थ्यो, तर औपचारिक रूपमा चाहिँ गीतभन्दा कविता छिटो सिकेको। गीत कविता भइसकेपछि क्लास गीत गाउँदाखेरि आनन्द लाग्छ अथवा कविता वाचन गर्दाखेरि नै आनन्द लाग्छ? दुइटै अब यो गायनकै एउटा पार्ट हो होइन। त्यो भएको भएर दुइटै त्यस्तो यो वाचन गर्दा रमाइलो, त्यस्तो कम्पेयर गर्न चाहिँ म अहिले सक्दिनँ। ठिक छ, अब एउटा गीत पनि सुनाउ थोरै, त्यसपछि अझ झन् मजा आउनेछ कुराकानी। कुन गीत सुनाउ त? तपाईँलाई राम्रो लाग्ने, तपाईँले जुनसुकै गीत गाए पनि त्यसो मैले नाइ भन्ने पनि छैन र एकदमै मिठा सुनिन्छ। हुन्छ, म चाहिँ तिमी तारे वीर भन्ने गीत थोरै गुनगुनाए हुन्छ है त। तिमी तारे वीर म तल हरा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी तारे वीर म तल हरा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी तारे वीर म तल हरा। धन्यवाद। साँच्चै प्रेक्षा लम्सालको आवाजमा कस्तो कस्तो जादु छ क्या, सबैलाई लट्ठित बनाउने होइन। त्यो हजुरको मान्यता हो हेर्छ है, अब राम्रो मानिदिन्छ, एकदम खुसी हुन्छु। प्रेक्षाको बारेमा जान्नु पर्दाखेरि प्रेक्षाको घर दाङ है? हजुर, मेरो घर दाङ, अहिले चाहिँ घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 हापुरमा छ। हजुर, घरमा चाहिँ को हुनुहुन्छ? घरमा दाङमा चाहिँ मामु होइसिन्छ, मामु मात्रै होइसिन्छ अहिले। हजुर। अनि अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ? मैले चाहिँ मेरो भर्खर एक्जाम सक्यो, बोर्ड एक्जाम, अनि त्यसकै तयारीमा थिएँ अहिलेसम्म चाहिँ। अब अहिले चाहिँ तत्काल रिसेन्टली अहिले भनेको चाहिँ केही यताउता केही लागेकी छैन। तपाईँको स्वर यति मिठो छ, तर यो गीत सङ्गीतबाट अलिकति टाढा भयो जस्तो लाग्यो मलाई, होइन? हो कि होइन? होइन होला। तपाईँ भित्रभित्रै तपाईँको आम सर्कलमा चाहिँ गाउनुहुन्छ होइन, तर अलिकति अडियन्समा होइन अलिकति नपुगे जस्तो पनि लाग्यो। अब गाउनु त गाइराखेको छु हेर्छु होइन। अब कस्तो हुन्छ भनेदेखि कसैलाई पुगेको कसैलाई नपुगेको भन्ने नै थाहा हुँदैन। हुनसक्छ अब सबैजनाले नसुनेको हुनसक्छ होइन। अब यस्तै छ, खै मलाई त केही पनि थाहा छैन कसरी यस्तो भएको, त्यो चाहिँ थाहा छैन। ओके पनि दर्शक पनि यति बेला प्रेक्षाको आवाज सुनिसकेपछि जसलाई पनि मनपर्छ होइन, अहिलेको समयमा ठ्याक्कै रचना रिमाल होइन, समीक्षा अधिकारी, एलिना चौहानका गीतहरू आइरहँदाखेरि प्रेक्षाका गीतहरू नआउँदाखेरि दर्शकहरूलाई पनि खल्लो भए हुनसक्छ यति राम्रो प्रतिभा खै त आएको भन्ने कुरो पनि हुनसक्छ। हजुर, मैले चाहिँ सिकेको छु होइन। मैले सङ्गीत सिकेँ, थुप्रै निकै समय भयो मैले सङ्गीत सिकिराखेको छु अहिले पनि। अब गाउने मैले धेरै त गाएकी छैन, अब कस्तो भनेदेखि सिकिराखेकी छु। अब अवसरहरू पनि पर्याप्त रूपमा नआएको भन्छु म चाहिँ, अनि आएको पनि छ अलिअलि, त्यो पनि गाइराखेको छु। अब त्यही त खै लकले पनि साथ दिनुपर्छ कतिपय कुराहरूमा, त्यो भएको हो कि। प्रेक्षाले आफ्नो बारेमा बताउनु पर्दाखेरि होइन छुटाउनै नहुने कुराहरू के हो आफ्नो बारेमा? अब त्यही हो, म गीत गाउँछु, कविता लेख्छु, कविता वाचन गर्छु, अनि त्यही। यति बेला ठ्याक्कै प्रेक्षाको मलाई एउटा कविता याद आयो, मैले सुनेको थिएँ होइन, अलि अगाडि नै हो होइन, त्यो नववर्षको सायद थियो होला होइन, त्यो सुनौँ न एउटा कविता, मलाई पनि खुबै मनपर्छ। म चाहिँ त्यो 8 कक्षामा पढ्दाखेरि लेखेको कविता वाचन पनि त्यति बेलै गरेकी थिएँ, धेरैजनाले रुचाइदिएको छ। अब म एकदम कच्चा हुँदाखेरि लेखेकी कविता नववर्ष, यो कविता चाहिँ मैले शिखरिणी छन्दमा लेखेकी थिएँ, यही वाचन गर्छ है त। लुका मारी खेल्दै गजबसित आयो नबदिन, ल
नाचौलो गाउँ सुमधुर ढिलालो ननिकिन बिलाएका आशा सरलसित उब्जे तनभरि खुसी आयो छायो अझ कति उमङ्गै मनभरि खुसी आयो छायो अझ कति उमङ्गै मनभरि। धन्यवाद। जति सुन्यो उति सुन्न मन लागिरहेको छ प्रेक्षाका यी कविता वाचन गरेको होइन यो हुन्छ नि पछिल्लो समयमा भन्दा पनि जहिले पनि होइन गीत सङ्गीतहरू चाहिँ अलिकति अगाडि बढ्या हुन्छ भने त कविता वाचन गर्ने पनि एउटा पाटो होला होइन तर कमैले गर्छन् यो कविता वाचन के छ त्यस्तो कारण? हजुर कस्तो भनेदेखि गीत अब एकदम गीत त अब हामीले सजिलै पनि युट्युबहरूतिर रेडियोहरूमा पनि होइन प्रशस्त सजिलो वेमा सरल भाषामा पनि सरल तरिकाले पनि हामीले गीतहरू सुन्न पाइराखेका हुन्छौँ तर कवितालाई चाहिँ केही सूत्रहरू एकदम अनिवार्य हुन्छ होइन नियमहरू हुन्छ अब सबैजनालाई अब वाचन गर्नु त रमाइलो लाग्छ होला रहर लाग्छ होला तर त्यही किसिमको छत्रछाया नपाएको पनि हुनसक्छ परिवेश नमिलेको पनि हुनसक्छ त्यो भएको भएर कवितामा पनि टक्क लाएर त्यसमा एरेन्ज अथवा म्युजिक होस् ट्र्याक होस् त्यसरी पनि वाचन गर्न सकिन्छ नि कति धेरै कविताहरू गीत बनेका छन् गीती ढङ्गमा ढालिएका छन् कतिपय कविताहरू सकिन्छ। त्यो एउटा कविता थियो नि चक्सुका चाँदनी भन्ने होला थोरै त दुई लाइन सुनाउनु। हजुर यो चक्सुका चेहरा होला हुन्छ है मैले सानो यो त झन् मैले 5 कक्षामा पढ्दाखेरि मेरो एफएमले इन्टरभ्यू लिनुभएको थियो दिपक समीर सरले चाहिँ अनि त्यति बेला वाचन गरेको धेरैजनाले मलाई यसपछि भन्थ्यो यो तिम्रो तर यो कविता चाहिँ आदरणीय दाई नरेन्द्र पराशर दाईले लेखेको त्यति बेला अलि धेरै लामो समय भयो यो कविता सबैको मोबाइलमा सुनिन्थ्यो क्या रिङटोनमै बस्थ्यो यो कविता चाहिँ। हजुर मैले पनि थाहा पाएँ कतिजनाको चाहिँ ठ्याक्क खै कसरी भयो धेरैजनाले सुन्ने मौका पाउनुभयो यो कविता चाहिँ। हजुर हुन्छ। फुलकै हौ थुगा शीत टल्काउने छेउ तिमी आत्मै स्वर्ग झल्काउने मोहनी फुलकी हौ तिमी सुन्दर फुलभन्दा बढी स्वर्गमा के छ र चक्षुका चाहना चेहरा चारु छन् देख्छु आकाशमै भावना चारु छन् क्या बनाएछ है ईशले सुन्दर दृश्यभन्दा बढी स्वर्गमा के छ र दृश्यभन्दा बढी स्वर्गमा के छ र। यसको टाइटल चाहिँ शीर्षक चाहिँ यसको स्वर्गमा के छ र। हजुर पक्कै पनि आज हामीले विशेष त प्रेक्षाले वाचन गर्ने कविता तपाईँहरूको लागि पस्किरहेका छौँ र उहाँका गीतहरू पनि सुनिरहेका छौँ र उहाँको बारेमा अझ हामीले धेरै कुरा थाहा पाइ पनि रहेका छौँ। प्रेक्षाजी तपाईँले कविता लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो ठ्याक्कै? मैले 5-6मा पढ्दाखेरि चाहिँ झ्याउरे छन्दमा लेख्ने गर्थेँ त्यसपछि बिस्तारै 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 छन्दमा पनि लेख्दै गएँ अब ठ्याक्कै यही लेबाट भन्दै पनि ठ्याक्क 5-6मा पढ्दाखेरि चाहिँ कविताको मेरो लेखन थालनी चाहिँ त्यहाँबाट सुरु भएको थियो। झ्याउरे भन्नाले कस्तो हुन्छ? कस्तो भनेदेखि यसमा चाहिँ छन्द हुँदैन लय चाहिँ हुन्छ हुन्छ झ्याउरेको चाहिँ एउटा यस्तो सानो छ खेत सानो छ बारी सानै छ जहान नगरी काम पुग्दैन खान साँझ र बिहान। हजुर कस्तो मजा है यो कविता सुन्दाखेरि मान्छेलाई निकै आनन्द आउँछ। के छ यो कवितामा यो वाचन गर्ने शैलीमा चाहिँ छन्द नै मिठो अथवा स्वरले पनि त्यति नै प्रभाव पार्छ? होइन छन्द पनि मिठो हो अनि अब तपाईँहरूले सबैजनाले मन पराइदिएको छ नि त त्यो भएर पनि अझ मिठो लागेको होला वाचन गर्दाखेरि त्यो भएर अब नियमबद्ध तरिकाले गइसकेपछि मिठो बन्छ त्यसरी नै त्यसको बनावटै त्यस्तै हुन्छ त्यही भएर मिठो लागेको। हजुर छन्द चाहिँ कति किसिमका हुँदो रहेछन्? यति किसिमकै भनेर हुँदैन दाइ छन्द धेरै हुन्छन् असङ्ख्य नै हुन्छन्। हजुर
त्यो एउटा शारदुला विकृति छन्द पनि कविता वाचन गर्दाखेरि आनन्द आउँछ, सुन्दाखेरि आनन्द आउँछ। त्यो पनि सुनौ न 2 लाइन अन्तिम। हुन्छ, शार्दुल विकृत छन्दको म चाहिँ अब रामायणै थोरै पाठ गर्छु है त। हुन्छ, रामायणको चाहिँ बालकाण्डबाट। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यायो तसै। तपाईँ चाहिँ कोबाट प्रभावित भएर यसरी कविता वाचन गर्नुभयो? मेरो चाहिँ गुरु, कविताको गुरुहरू बुनु लामिछाने, उर्मिला लामिछाने दिजुहरू होइसिन्छ। उहाँले नै मलाई सबै केही पनि आउँदैन थियो मलाई त। कविता यस्तो हुन्छ है भन्ने पनि थाहा थिएन। हामीले किताबमा जे देख्थ्यौँ त्यो आफैले भाका मिलाएर पढ्थ्यौँ। कति कविताहरू छन्दमा हुन्थे, त्यो पछि थाहा भयो। तपाईँले सुरुवातमा होइन कविता वाचन गर्नुभयो अथवा गीतै गाउनुभयो सुरुमा? मैले चाहिँ 4 कक्षामा हुँदाखेरि कविता 6, 7, 8, 9, 10 कक्षामा भएका पाठ्यक्रममा भएका कविताहरूको एल्बम निकालेका थियौँ हामीले। शैक्षिक सोपान नामको एल्बम। त्यसमा मैले 12वटा कवितामा स्वर दिएकी थिएँ 4 कक्षामा। अनि त्यसपछि चाहिँ मेरो रेकर्डिङ भनेपछि त त्यसपछि गीतको रेकर्डिङ त्यसपछि भएको। स्कुलहरूमा अलि बाल्यकालमा होइन पढ्दाखेरि कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो? तपाईँले त्यहाँ कविता वाचन त गर्नुहुन्थ्यो होइन? सरहरूले चाहिँ के भन्नुहुन्थ्यो? स्कुलमा सबैभन्दा चाहिँ मैले धेरै कविताहरू वाचन गरेको लेखेको भनेको चाहिँ स्कुल बेलामा थियो है। म कम्पिटिसनहरूमा पनि धेरैमा गएँ कविता वाचन प्रतियोगितामा। त्यसरी निराश भएर फर्किनु चाहिँ मलाई कुनैबाट पनि परेन है। त्यो भएर सबैजनाले माया गरिदिएको थियो, सबैजनाले चाहिँ हौसला दिएको थियो। त्यो स्कुलको समय कविता क्षेत्रलाई, गीत क्षेत्रलाई सम्झिँदाखेरि एकदम रमाइलो, मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट समय भन्न चाहन्छु। कुराकानी गरिराख्दाखेरि अब फेरि गीतलाई बिर्से जस्तो पनि हुन्छ होइन? एउटा गीत पनि गाउनुपर्छ हजुरले। हुन्छ, मैले चाहिँ नेपाल स्टारमै गाएकी थिएँ यो छोरीको रूपै राम्रो। म त्यो गीत गाउँछु है त। मेरो ओठको लाली राम्रो, नाकैको फुली, बादामी आँखा राम्रो, या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। तपाईँको रूपै राम्रो, तपाईँको त स्वर पनि राम्रो होइन? यो गीत मात्रै हो यस्तो। घर परिवारमा के भन्नुहुन्छ त मम्मीले? यति राम्रै छोरी जन्माएको? हजुरले लिइसक्छ नि, मम्मीले के भन्छिन्छ सबै हजुरकै च्यानलमा छ। एकदम खुसी भइसिन्छ, मामु दादाहरू सबै, दिजु पिनाजु सबैजना एकदम धेरै खुसी भइसिन्छ एकदम। अब आगामी योजनाहरू के छन् त प्रेक्षाका? अब आगामी योजनाहरू चाहिँ त्यही हो। अब कति गीतहरू त रेकर्ड भइसकेका छन् होइन, अब आउन चाहिँ बाँकी छ। मैले लगभग 6-7वटा गीतहरू रेकर्ड भएका छन्, अब आउन बाँकी छ। अब त्यस्तै कुराहरूमा कन्टिन्युटी त्यतैतिर दिइन्छ। हजुर, विशेष आजको यो अन्तर्वार्ता रमाइलो र तपाईँहरूलाई पनि मनोरञ्जन भयो होला भन्ने विश्वास मैले लिएको छु। मैले विशेष त आज प्रेक्षा लम्सालले वाचन गर्ने कविता तपाईँहरूलाई सुनाउन लागि मैले प्रेक्षासँग आज जोडिएको थिएँ। प्रेक्षाको आजको अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। र कुराकानी जति छोटो गऱ्यो त्यति मिठो हुन्छ प्रेक्षा होइन? अन्तिममा पनि छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अहिलेसम्म दिनुभएको माया अनि हौसलाको लागि चाहिँ एकदम सधैँभरि ऋणी रहनेछु। यस्तै गरी माया हौसला दिइराख्नु होला सबैजनाले। अनि मेरो आउँदै गरेका कामहरूलाई पनि माया गरिदिनु हुनेछ भन्ने आश गरेको छु। अनि मेन त यो साइनिङ नेपाल च्यानल, हाम्रो क्यामेराम्यान भाइ अनि हजुर धेरै धन्यवाद। मलाई मेन त म गीतहरू त गाइराखेकी थिएँ अरू इन्टरभ्यूमा पनि, कविता चाहिँ धेरै पछि वाचन गरेँ मैले, अनि त्यसको लागि पनि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। प्रेक्षाको यो समयको लागि मैले प्रेक्षालाई धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद सबैजनालाई।